जिज्ञासासँग धेरै जिज्ञासाहरू रहेछ, इटरी बस्दिन यिनी। त्यस पछाडि काठमाडौँ आइन आइओईको एक्जाम दिनको लागि। घुम्दै जाँदा विदेश पढ्न जान मन लागेछ, टक्क मोबाइल स्क्रोल गर्दा टिकटकमा हामीलाई भेटिछिन्। त्यस पछाडि करियर काउन्सिलिङ गर्नको लागि केआइसी आउनुभयो। हामीले काउन्सिलिङ राम्रो गऱ्यौँ जसले गर्दाखेरि उहाँ विदेश जानको लागि रेडी हुनुभयो। प्रोसेसिङ गऱ्यौँ, भिजा पनि आयो, अब बाहिर जाने तयारीमा हुनुहुन्छ। इटरीबाट काठमाडौँ, काठमाडौँबाट विदेश पढ्न जाँदै हुनुहुन्छ। सो उहाँको टेस्टिमोनियल्स लिएर हामी तपाईँहरू माझ आइपुगिसकेको छौँ। जिज्ञासाजी बधाई छ, भिजा आयो। हजुर, कति समय लाग्यो यो भिजा आइपुग्नको लागि? मेरो 8 days लाग्यो। 8 days, जम्मा 8 दिन। वाउ। सुरुमा डकुमेन्टेसनहरू कसरी गर्नुभयो, होइन, कुन युनिभर्सिटी अप्लाई गर्नुभयो? सुरुमा मैले क्यु एन्ट्री गरेको थिएँ, अनि त्यहाँ पछाडि फेरि युनिभर्सिटी अफ नर्थ ह्याम्प्टन, अलिक राम्रो लाग्यो। कोभेन्ट्रीबाट अफर आएको थियो नि? आएको थियो। भनेपछि त्यता जानु भएन, नर्थ ह्याम्प्टन जानुभयो। अफोर्डेबल पनि छ नर्थ ह्याम्प्टन, युनिभर्सिटी अफ नर्थ ह्याम्प्टन। अनि लन्डनबाट लगभग 1 घन्टा जतिको डिस्टेन्समा छ। कोही हुनुहुन्छ त्यहाँनिर नर्थ ह्याम्प्टनमा? हजुर, मेरो दादा हुनुहुन्छ। ए, दादा हुनुहुन्छ, हुन्छ, सजिलै भयो। कुन कोर्स पढ्न जानु लाग्नुभएको? मेरो बिएससी कम्प्युटर साइन्स। बिएससी कम्प्युटर साइन्स, के बन्ने इच्छा छ फ्युचरमा? फ्युचरमा अब यही यही फिल्डमा अगाडि बढ्ने, बिएससी कम्प्युटर साइन्स पढ्ने अनि त्यसले दिने बेस्ट करियरलाई ग्र्याब गर्ने र आफ्नो जीवनलाई प्रोफेसनल फाइनेन्सियल लाइफलाई म्यानेज गर्ने तपाईँको लक्ष्य छ। अब कहिले जाने सोचमा हुनुहुन्छ? 27 अगस्त। अनि जस्तो केआइसी आइरहँदाखेरि केआइसीको चाहिँ तपाईँलाई के चाहिँ कुरा राम्रो लाग्छ? मलाई त सबसे सुरुमा यहाँको अब आउने बित्तिकै सबैजना अब स्माइल दिइरहने फ्रेन्डली इन्भाइरोमेन्ट, हजुर, सबैजना अब साथी जस्तै गरिकन काउन्सिल गर्नुभयो, अनि त्यहीहरू अनि अरू सबै राम्रै लाग्यो। राम्रो लाग्यो होइन? जस प्रक्रियामा जस्तो पेमेन्ट, ट्युसन फीहरू पे गर्नको लागि, कासहरू ल्याउनको लागि, भिजाको लागि अप्लाई गर्नको लागि, इन्टरभ्यू प्रिपरेसनको लागि कस्तो सपोर्ट रह्यो यहाँबाट? मेनली त इन्टरभ्यूको लागि चाहिँ मजाले गाइड गर्नुभयो कसरी के भन्नुपर्छ भनेर, अनि कलमा पनि एकचोटि इन्टरभ्यू दिनुभएको थियो, अनि मेरो मिस्टेकहरूलाई पनि सुधार्नु भयो, योमा सुधार्नु भनेर, अनि सजिलो भयो। अनि त्यो कतिपय विद्यार्थीहरू इन्टरभ्यू भन्ने बित्तिकै लगभग यो चाहिँ कति भोल्टको करेन्ट जस्तरी तर्सिन्छन्, होइन, कस्तो लाग्यो तपाईँलाई चाहिँ? म चाहिँ अब डर चाहिँ लागिरहेको थियो, तर अब यहाँ अब त्यस्तो नधेर नर्भस नभइकन गर्नु मजाले गर्नुभयो, होइन, किनभने गाह्रो कुराहरू त केही पनि सोध्ने नै होइन, आफ्नो एकाडेमिक प्रोफाइलको बारेमा, फाइनेन्सियल स्पोन्सरको बारेमा, किन यो कोर्स पढ्ने, यो कोर्स पढिसकिसके पछाडिको प्लानिङहरू के छ, होइन, पढाइसक्यो अब के गर्छौ, त्यही त हो नि कुरा। अनि त्यो सामान्य रूपमा, अनि हामीलाई थाहा छ त हामी नेटिभ इङ्ग्लिस स्पिकर पनि त होइनौँ नि, हाम्रो मदर टङ नेपाली हो। सो त्यो इङ्ग्लिस स्पिकरले हाम्रो जस्तो राम्रो र फ्लुएन्ट नेपाली बोल्न सक्दैन, हामी पनि उसले जस्तो फ्लुएन्ट इङ्ग्लिस बोल्न सक्दैनौँ, द्याट्स फाइन। तर भाषा त बुझ्ने र बुझाउनु त सक्छौँ नि त, होइन, त्यो कन्फिडेन्ट। र अर्को पनि कुरा, अब तपाईँ जाँदै हुनुहुन्छ, तपाईँको त आफन्त पनि त्यहाँनिर हुनुहुन्छ, तपाईँलाई केही सहज त हुन्छ, तर पनि बाहिरको जर्नी सहज चाहिँ हुँदैन, यो कुरामा हामीले प्रिपेयर गराएको छौँ तपाईँलाई, होइन, दुःख पाइन्छ। अनि रेडी हुनुहुन्छ? रेडी छु, अहिले माइन्डसेट बनाइरहेको छु गाह्रो हुन्छ भनेर। अनि हजुर, सो हाम्रा विद्यार्थीहरू जो पूर्वदेखि हुनुहुन्छ, पूर्वेली साथीहरूलाई केही सुझाव अथवा केही सजेसन दिन चाहनुहुन्छ? यदि तपाईँहरूलाई पनि अब बाहिर एब्रोड गर्नु मन लाग्यो भने केआइसी भिजिट गर्न आउनु, यहाँको इन्भाइरोमेन्टहरू फ्रेन्डली छ अनि राम्ररी गाइड गर्नुहुन्छ हजुरहरूलाई। अब्रोड स्टडी एन्ड टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम हो केआइसी, आउने होइन त? केआइसी, केआइसी, क्यानाडा, अस्ट्रेलिया हुन्छ बेलायत नि, केआइसी, केआइसी, विदेश जाने पुरा हुन्छ सपना बच्चेदेखिको।